मिलेर बनाएपछि अरु चाहिँ त्यसो तेस्रो नम्बरको पार्टी कुनै पनि पार्टी न्यू खोजे पनि हामी दुईटा पार्टी चाहिँ के न्यू खोजेन भने झगडा गरेन भने 165-66 चाहिँ सीट संख्या छ नि हाम्रो तर सरकार तलमाथि हुन्छ पुँजीगत खर्च गर्न नसक्ने नालायक सरकारको ठाउँमा पुँजीगत खर्च गर्ने सरकार यो सरकार हो भन्ने कुरो स्थापित गर्नको लागि हामीले गएको सरकारहरूले चाहिँ दिँदै नदिएको काम गरिसकेको ठेकेदारहरूले पैसा नदिएर हालअनुसार चाहिँ 80-90 करोड झन् एक खरबको बराबरमा चाहिँ त्यस्तो रकम हामीले धेरै चाहिँ के दिइसक्यौँ हामी मन्त्रीहरू छौँ मन्त्रीहरू पनि प्रतिस्पर्धामै छौँ एक आपसमा सहयोग पनि गर्छौँ हामी समन्वय पनि गर्छौँ हामी हाम्रो बिचको सम्बन्ध समन्वय र चाहिँ सहकार्य र चाहिँ प्रतिस्पर्धाको छ त्यसैले हरेक मन्त्रालयका मन्त्रीहरूले सचिवहरूले चाहिँ सबै अरू सचिवभन्दा मैले बढी काम गर्छु राम्रो काम गर्छु भनेर प्रतिबद्ध गर्नुपर्छ अनि हाम्रो मन्त्रालय अन्तर्गत सबै साथीहरू त्यही भन्नुपर्छ हाम्रो मन्त्रालयको चाहिँ ले जे हामीलाई जिम्मेवारी दिएछ अरू संस्था जस्तै रेडियो नेपालले पनि भन्नुपर्छ हामी पुरा गर्छौँ तिनीहरूमा त हामी पछाडि हुन्नौँ भन्नुपर्छ नेपाल टेलिभिजनले त्यही भन्नुपर्छ गोरखपत्र संस्थाले त्यही भन्नुपर्छ उता चाहिँ तपाईँको राष्ट्रले त्यही भन्नुपर्छ चलचित्र विकास बोर्ड छ विज्ञापन बोर्ड छ विज्ञान बोर्ड त हाम्रो आज एक्लो बिरै होला अहिले त्यो होइन अँ एक्लो बिरै छ त्यो त्यसले त सबै आज उम्दा काम गरेर देखाउनुपर्छ र यसरी काम गरेर चाहिँ के गर्नुपर्छ मैले भन्दाखेरि मैले किन यो क्षेत्रमा चाहिँ भनेको भनेदेखि जनतामा अलिक निराशा छ यो चाहिँ सरकार परिवर्तन भइरहने आफ्नो समस्या के समाधान नहुने त्यही चाहिँ तपाईँको वर्षेनी चाहिँ तपाईँको कृषकहरू आएर चाहिँ यो काठमाडौँ आएर हडताल गरिराख्नु पर्ने उखु चाहिँ बेचेको बापत उखुको पैसा चाहिँ के अरे उद्योगपतिबाट नपाउने र सरकारले दिलाउन नसक्ने वास्ता नगर्ने रेस्पोन्सिबल नहुने सरकार दुध विकास संस्थानले चाहिँ तपाईँको किसानबाट चाहिँ धेरै दुध लिइरहेको छ किनिरहेको छ दुधको पैसा नदिने आफ्नो चाहिँ के अरे मालको चाहिँ के अरे पैसा पाउनु पऱ्यो मूल्य पाउनु पऱ्यो भनेर दिलाउनु पऱ्यो भनेर सरकारलाई घचकाउने सरकारले सुने नसुने गर्ने यस्तै थिएन यसले गर्दाखेरि जनतामा निराशा भयो नि त अहिले हामीले निराशालाई सिधै काम गरिरहेको छौँ अस्ति भर्खरै हामीले दसैँभन्दा अगाडि 60 करोड रुपियाँ चाहिँ दुधको विकास के अरे बोर्डलाई चाहिँ हामीले ऋण दिएर ऋण सबै के अरे शर्तबन्दी सहयोग गरेर ऋण सबै दिएर किसानहरूको चाहिँ दुधको त्यो बोर्ड चाहिँ तिर तिमीहरूले हामी अब कृषि मन्त्रालयबाट त्यो चाहिँ तपाईँको उखु चाहिँ किसानहरूलाई पनि बाँकी के बकेको छ त्यो सबै गर्ने अरू के हो जनताको चाहिँ मागहरू अब सहकारीको माग सधैँ छ हामीले आएको चाहिँ रिपोर्ट चाहिँ अस्ति बुझ्यौँ हामीले संसद आएको छानबिन समितिको त्यसको चाहिँ रिपोर्टमा जे जे कुरा देखाएको छ जो जो माथि कारवाही गर्नुपर्ने हो जुन जुन संस्थामाथि कारवाही जुन जुन व्यक्तिमाथि कारवाही गर्ने हामीले कारवाहीको लागि चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ अब त्यो सहकारी पीडित सबै जनताहरूको माथि न्याय गर्ने काम यो सरकारको काम हो हामी उनीहरूको समस्याप्रति हामी वी आर रेस्पोन्सिभ टु देयर प्रब्लम्स हामी उनीहरूको समस्याप्रति हामी रेस्पोन्सिभ छौँ त्यस कारणले यो सबै जनताको समस्याहरूप्रति संवेदनशील बन्नको लागि त्यो समस्याहरू सम्बोधन गर्न यो सरकार बनेको हो ताकि चाहिँ के अरे बाँकी अवधि चाहिँ पुरै सरकार चलाउँ संसदको दुईवटा ठुलो पार्टी मिलेर बनाएपछि अरू चाहिँ तेस्रो नम्बरको पार्टी कुनै पनि पार्टी न्यू खोजे पनि हामी दुईवटा पार्टी चाहिँ के अरे न्यू खोजेन भने झगडा गरेन भने 165-66 चाहिँ सीट सङ्ख्या छ नि हाम्रो तर सरकार तलमाथि हुन्छ त्यस कारण सरकारको स्थायित्वको अलिकति ग्यारेन्टी गर्ने सबभन्दा उपयुक्त विकल्प यही भए हुनाले स्थिरताको लागि सरकारको स्थिरताको लागि सरकारको स्थिरता भयो भने नीतिको स्थायित्व हुन्छ अनि नीतिगत स्थायित्वको लागि अनि जनताको समस्याप्रति रेस्पोन्सिभ हुनको लागि हामी यो सरकार बनाएको त्यस कारण यो सरकारले गर्नुपर्ने काम रहेछ अहिले हाम्रो बिग्रेको भत्किएको साह्रै तस नस र विनाशको डिलमा पुग्यो हाम्रो अर्थतन्त्र अलिअलि बोर्डिन थालेको छ हामीले अलिकति सुधार गरेको छ हिजो आज पनि तपाईँले सुन्नुभएको होला नेप्सो परिसो छ बिस्तारै सुधार हुँदैछ बजारतिर चाहिँ बजारमा चाहिँ तपाईँको अलिकति व्यवस्थापनको कामहरू हुँदैछ ब्याङ्कहरूमा चाहिँ तपाईँको अझै पनि लगानीको लागि चाहिँ पैसा चाहिँ के अरे ऋण लिने चाहिँ परिस्थिति अझै पनि निर्माण भइसकेका छन् तर ब्याङ्कहरू बिस्तारै अलिकति चुस्त दुर्स्त बन्दैछ राजस्व चाहिँ उठ्ने कुरा अलिकति आशातीत ढङ्गले अगाडि बढ्दैछ हाम्रो अर्थतन्त्र टोटल चाहिँ सेपमा आयो भन्ने निष्कर्षमा छैनौँ हामी तर निष्कर्षको के अरे टोटल सेपमा आउने सुध्रिने अन्तिम चरणमा हामी छौँ र त्यो सुध्रिएपछि अब हामी यो अर्थतन्त्र आफ्नो ट्र्याकमा आइसकेपछि विकास निर्माणका उत्पादनका कामहरू रोजगारी सिर्जना गर्ने कामहरू होइन गरिबी निवारण गर्ने कामहरू हाम्रो अभियान सुरु हुन्छ र पुँजीगत खर्च गर्न नसक्ने नालायक सरकारको ठाउँमा पुँजीगत खर्च गर्ने सरकार यो सरकार हो भन्ने कुरो स्थापित गर्नको लागि हामीले
गएको सरकारहरूले चाहिँ दिँदै नदिएको काम गरिसकेको ठेकेदारहरूले पैसा नदिएर हालअनुसार चाहिँ 80-90 करोड जन चाहिँ 1 करोडको बराबरमा चाहिँ त्यस्तो चाहिँ रकम हामीले धेरै चाहिँ के दिइसक्यौँ। यसपटक दसैँ अगाडि दिने भनेको यो आफ्नो बाढी पहिरोको समस्याले गर्दाखेरि उहाँलाई बुझाउनु पनि थप चाहिँ रकम चाहिँ बुझाउन सकेनौँ। अब चाहिँ लगत्तै हामी कुनै पनि ठेकेदारले मैले चाहिँ काम गरे बाबत पैसा पाएन भनेर चाहिँ भन्न के अरे नपर्ने परिस्थितिको निर्माण गर्न चाहिँ हामी लागिरहेछौँ। यो सबै चिजमा चाहिँ जनतामा सबै तह र तबकाको सबै पेसा समुदायको जनताको बिचमा एउटा विश्वासको वातावरण निर्माण गरेर अब ढुक्क हुने क्या यो सरकारले चाहिँ अब हाम्रो कामहरू समस्याहरू समाधान गर्दै जान्छ, विकास सुशासन र समृद्धिको अभियानलाई अगाडि बढाउन चाहन्छ भने जनतालाई ढुक्क हुने परिस्थिति निर्माण गर्ने काम चाहिँ हामी 6 महिनाभित्र चाहिँ गर्छौँ। अहिले चाहिँ हामी 100 दिनभित्र यो गर्छ भने चाहिँ मैले गफाउन मिल्दै मिल्दैन, तपाईँले नै पत्याउनुहुन्न, नपत्याउने कुरो गर्नैहुन्न। धेरै जस्तो यस्तो चाहिँ तपाईँको के गर्दाखेरि चाहिँ कुन कुरा बोल्दाखेरि जनताको ताली आउँछ भन्ने कुरा मात्रै बोल्ने, भोलिपल्टदेखि त्यो ताली बिर्सने कुराले गर्दाखेरि हाम्रो समस्या बिग्रियो अहिलेसम्म। त्यस कारणले हामी जे जे चिज गर्न सक्छौँ इमानपूर्वक गर्ने, गुटफेतका साथ काम गर्ने, देश र जनताको सोझो चिताएर काम गर्ने, अनि सोझो चिताएर काम गर्दै जाँदाखेरि एक दिन सफलता हुन्छ भन्ने कुरो मलाई विश्वास छ, हामीलाई विश्वास छ। त्यस कारणले त्यो अभियानको साथ लागेका छौँ। त्यो अभियान त सबै सामेल हुनुहोस् किनभने कर्मचारीहरूले ठिक ढङ्गले काम गर्दैन भने सरकारले जतिसुकै राम्रो नीति ल्याए पनि, जतिसुकै राम्रो कार्यक्रम ल्याए पनि, जतिसुकै धेरै बजेट ल्याए पनि त्यो कारण त्यसको चाहिँ सही परिणाम आउँदैन। त्यस कारण त्यसको कारण गर्ने एउटा महत्त्वपूर्ण थलो भनेको कर्मचारी क्षेत्र हो, महत्त्वपूर्ण चाहिँ संयन्त्र भनेको कर्मचारी क्षेत्र हो। त्यस कारणले तपाईँहरूले चाहिँ राम्रोसँग काम गरिदिनुपर्छ। सरकारको चाहिँ काम सरकारले जे जे निर्देशन दिया हुन्छ, जे जे कार्यक्रम ल्याए हुन्छ त्यो सफलतापूर्वक सम्पन्न गर्नलाई योगदान दिनुहोस्। यो काममा तपाईँहरू सबैसँग म अनुरोध गर्न चाहन्छु, सरकारको एउटा प्रवक्ताको हैसियतले नेपाल सरकारको तर्फबाट, र त्यसो भयो भने हामीले जनतामा एउटा भत्किरहेको विश्वासलाई हामी फेरि पुनर्जागृत गर्न सक्छौँ। जनतामा चाहिँ फैलिरहेको निराशालाई, युवाहरूमा फैलिरहेको निराशालाई हामी अन्त्य गरेर गएर एउटा चाहिँ आशाको चाहिँ दियो बाल्न चाहिँ सक्छौँ। र त्यो ठाउँमा छौँ हामी, त्यो ठाउँ त्यो क्षेत्र उन्मुख छौँ हामी, अहिले सबै परिणाम आइसक्यो भन्ने होइन, तर त्यो ठाउँ त्यो क्षेत्र उन्मुख छौँ। यो काममा तपाईँहरू सबै सहभागी भएर लाग्नुहोस्।